इलाका खबर निरन्तर खोज र खबरदारी। नमस्कार, म राजा नेपाली धौलागिरी बहु प्राविधिक शिक्षालयको शिक्षालय। यो शिक्षालय 2074 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको आङ्गिक शिक्षालयको रूपमा स्थापना भयो र स्थापना कालदेखि नै यस शिक्षालयले कृषि र प्रशिक्षक कृषि र पशु क्षेत्रको दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएर डिप्लोमा इन कृषि, डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स र डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्सको दुईवटा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र विगत 74 सालदेखि नै यसले उत्पादन गरेका दक्ष जनशक्तिहरू सरकारी, गैर सरकारी र स्वरोजगारको रूपमा पनि आफ्नो आफ्नो क्षेत्रमा काम गरिरहेका छन् र हाम्रो यस शिक्षालयले कृषि र पशु क्षेत्रको दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नै उनीहरूलाई शिक्षालयभित्र प्रयोगात्मक अभ्यासलाई फोकस गरेर र उनीहरूको सिकाइमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह हुने गरी विभिन्न क्षेत्रका दक्ष प्रशिक्षकहरूबाट चाहिँ हामीले पढाइरहेका छौँ र उनीहरूलाई पढाइ थ्योरिटिकल सैद्धान्तिक पढाइभन्दा पनि प्रयोगात्मक अभ्यासको सिकाइलाई चाहिँ हामीले महत्त्व दिई उनीहरूलाई प्राविधिक क्षेत्रको दक्ष जनशक्तिको रूपमा उत्पादन गरिरहेका छौँ। अहिले कुन कुन लेभलमा कति चाहिँ स्टुडेन्ट छ सर? अब हाम्रो यो शिक्षालयमा दुईवटा डिप्लोमाको कार्यक्रम भएको हुनाले हाम्रो स्वीकृत कोटा चाहिँ 40-40 कोटा हो दुईवटा कार्यक्रममा र अहिले चाहिँ हामीले जम्मा विद्यार्थी 153 छन् र यो ब्याचमा चाहिँ हामीले एउटा कार्यक्रममा 12 र अर्को कार्यक्रममा 12 गरेर 24 विद्यार्थीहरूलाई पढाइरहेको छौँ यो फर्स्ट सेकेन्ड सेमेस्टरमा। भने अघिल्लो सेमेस्टरहरूमा चाहिँ हामी लगभग पुरा स्वीकृत कोटा अनुसार नै हामीले सञ्चालन गरिरहेका छौँ। प्राविधिक शिक्षामा चाहिँ आम विद्यार्थीको चाहिँ चासो कतिको छ सर? यो अब यो हिजोको दिनमा अलिकति अगाडिको समयमा चाहिँ प्राविधिक शिक्षा भन्ने बित्तिकै हामी विद्यार्थीहरू चाहिँ कम्पिटिसनको आधारमा प्रतिस्पर्धाको आधारमा लिने गरेका थियौँ। त्यो बेला कस्तो थियो भने प्राविधिक शिक्षा पढ्ने बित्तिकै त्यहाँबाट चाहिँ पास आउट भएर जाने बित्तिकै विभिन्न ठाउँमा जागिर पाइहाल्ने अवस्था थियो। त्यो कारणले गर्दाखेरि प्राविधिक शिक्षामा राम्रो रुचि थियो र अहिलेको अवस्थामा चाहिँ ती क्षेत्रहरूमा रोजगारको अलिकति अभाव भएको हुनाले र उनीहरूको प्लेसमेन्ट पनि कम भएको हुनाले प्राविधिक क्षेत्र प्राविधिक शिक्षा चाहिँ अलिकति प्रभावकारी हुन नसकेको हो कि भन्ने अवस्था चाहिँ हामीले बुझिरहेका छौँ अहिले चाहिँ। तपाईँहरूलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट चाहिँ कस्तो खालको सेवा सुविधा राहतहरू चाहिँ कस्तो आउँछ सर? यो विद्यार्थीहरूको लागि चाहिँ जस्तो प्राविधिक शिक्षाको लागि यो स्कलरसिपको कोटाहरू पनि हुन्छ होला के छ त्यस्तो? यस्तो छ, हाम्रो चाहिँ एउटा कार्यक्रममा 40 स्वीकृत कोटा अनुसार परिषदले दिएको स्कलरसिप र हाम्रो शिक्षालयले दिएको स्कलरसिप बाहेक चाहिँ स्थानीय पालिकाले हालसम्म चाहिँ स्कलरसिप उपलब्ध गराउन सकेको छैन। तापनि हामीले स्थानीय पालिकाहरूसँग र नजिकको पेरिफेरीको पालिकाहरूसँग चाहिँ हामीले समन्वय गरिरहेका छौँ र अबको अवस्थामा चाहिँ स्थानीय पालिकाहरूले प्राविधिक शिक्षाको अपनत्व नलिएसम्म हामीले प्राविधिक शिक्षालाई यो ठाउँको प्राविधिक शिक्षालाई अगाडि बढाउन नसक्ने अवस्था देखिएको छ र हाम्रो चाहिँ प्राविधिक शिक्षामा यो शिक्षामा चाहिँ स्कलरसिपको आधारमा चाहिँ हामी 40 स्वीकृत कोटामा 3 परिषदले नै स्कलरसिप पठाउँछौँ। एउटा कार्यक्रममा पनि 1 चाहिँ हामीले मेरिटको आधारमा इन्ट्रान्सको रिजल्टको आधारमा चाहिँ 1 आउने प्रशिक्षकहरूलाई हामीले स्कलरसिप उपलब्ध गराउँछौँ र भावी दिनमा चाहिँ स्थानीय पालिकाहरूले नगरपालिकादेखि लिएर अन्य वडाकाहरूले पनि स्कलरसिपमा पठाउने भन्ने कुराको समन्वय भइरहेको हुनाले थप स्कलरसिप चाहिँ उपलब्ध गराउने सम्भावना देखिएको छ। एउटा विद्यार्थी तपाईँकोमा आइपुगेपछि यहाँबाट प्राविधिक बनेर जाँदै गर्दाखेरि कति खर्च लाग्छ हाम्रो र यहाँ चाहिँ खानपानको चाहिँ जस्तो बसाइ आवासको व्यवस्था चाहिँ के छ त्यो बारेमा पनि भनिदिनु है? हाम्रो यो शिक्षालय आङ्गिक शिक्षालय भएको हुनाले हामीले चाहिँ
तिन वर्षको फी जम्मा 50,000 रुपियाँ लिने गरेको छ। त्यो चाहिँ एकदम यति नै कम फी हो। हाम्रो यही तिन वर्षको कोर्स एफिलिएटेड अर्गनाइजेसन अथवा प्राइभेट इन्स्टिच्युटहरूमा पढ्न जानुपर्ने भने 3-4 लाख रुपियाँ खर्च हुने गर्छ पढाइकै मात्र। र हाम्रो शिक्षालाई मतलब 3 वर्षको जम्मा 50,000 त्यो पनि वार्षिक रूपमा त्यसलाई बाँडेर हामीले दिने गरेका छौँ। अनि हाम्रो चाहिँ यहाँ यो शिक्षालयको आफ्नै गर्ल्स होस्टेल छ र गर्ल्स होस्टेलमा एकदमै न्यूनतम शुल्कमा हामीले बस्ने पैसा चाहिँ लिँदैन र खाने उनीहरूले खानेकुरा खाने बिहान बेलुकाको खाना चाहिँ न्यूनतम शुल्कमा उनीहरू आफैले म्यानेज गरेर खाएको अवस्था छ। न्यूनतम भन्दै गर्दा कति जति लाग्छ सर? यस्तो छ, न्यूनतम भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ खाना पकाउने र केही सहजीकरण गर्नको लागि हाम्रो आफ्नै कर्मचारी हुनुहुन्छ र थप केही विद्यार्थी आफैले पनि पार्टिसिपेसन हुने भएको हुनाले उनीहरूले मन्थली 1800-2000 रुपियाँमा बिहान बेलुकाको खाना खाने गरेको छ। यो अति नै सस्तो मूल्यमा हुनुहोस्। नमस्ते, मेरो नाम शङ्कर विष्ट, घर बनगाड कुपिन्द्र नगरपालिका सल्यान। म यहाँ अहिले जुन पौष महिनादेखि जुन धौलागिरी बहुप्राविधिक विद्यालयमा जुन कृषि प्रशिक्षण सहायकको रूपमा कार्यरत छु। यहाँ के के छ सर तपाईँ? अब यहाँ पढाइ हुने विषय भनेको डिप्लोमा जुन भेट र जुन डिप्लोमा कृषि छ र त्यो लाइब्रेरी जुन आवश्यक जुन पुस्तकहरू मेरो लागि कति प्रकारको पुस्तकहरू छ तपाईँहरूसँग? यहाँ अहिले हाम्रो सेमिस्टर वाइजको जुन सबै पुस्तकहरू पाइन्छ। यो पहिले जुन जेजे हुँदा फेरि जुन नेपालीहरू छ जेजे हो र अहिले यो सेमिस्टर वाइज यो जुन पिएजीको सबै केसीको अनि भेटले केसीको यो सबैले पढ्न पाउँछ कि यहाँको स्टुडेन्टले मात्र छ? यो अब अरू बाहिरतिरको त खासै आउनु हुनु पर्न, अब यहीँको स्टुडेन्टले जुन टाइम हुँदा अब मलाई यहाँ आएर लाइब्रेरीमा आएर पढ्न पाउनुहुन्छ। लास्ट इयर मात्र अघिल्लो वर्ष मात्र विद्यार्थीको प्रयोगात्मक अभ्यास पनि हुने र यो त नयाँ क्रप हो, नयाँ चाहिँ फलफुल जातको क्रप भएको हुनाले चाहिँ अहिले हामीले विद्यार्थीलाई पनि देखाउन मिल्ने र अनि यो चाहिँ कम्युनिटीलाई पनि देखाउने किसिमले हामीले लास्ट इयर मात्रै रोपेको हो यो बिरुवा। लास्ट इयर नै हामीले अघिल्लो आर्थिक वर्षको अन्तिमतिर चाहिँ हामीले सुरुवात गरेका थियौँ र यो गएको त्यसकै 1 वर्ष 13-14 महिनामा यसले फल दियो एक लट फल दिइसकेको छ। हामीले लगभग सुरुवातको फेजको भएको भएर 25-30 केजी हामीले उत्पादन गर्यो राम्रो जातको। कति बोट छ सर यो? यसमा हामीले लगभग 50-वटा पोल चाहिँ निर्माण गरेका थियौँ। त्यसमा हामी ती पोलहरू नष्ट भएको हुनाले 45-50 पोल होला। त्यसमा एउटा पोलमा हामीले 2-3 बिरुवालाई चाहिँ रोपेर यसलाई ग्रो गराइराखेका छौँ। अब यो चाहिँ के हो भने हामी हिजोको दिनमा पढ्दाखेरि ड्रागन फ्रुट भनेर नाम मात्रै सुन्थ्यौँ र देख्न पाएको थिएनौँ, चित्रमा मात्रै देख्थ्यौँ। र अहिले चाहिँ अहिलेका पछि साथीहरूले चाहिँ ड्रागन फ्रुटको बारेमा देख्न सुन्न आफूले प्रोग्राम अभ्यास गर्न चाहिँ पाएका छन्। त्यो चाहिँ महत्त्वपूर्ण कुरा मान्छु मैले चाहिँ। सबजनालाई नमस्ते, मेरो नाम सबिना किसन, म चाहिँ म्याग्दी कुमुबाट आएको। म चाहिँ यहाँ एनिमल साइन्स डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्स पढ्न आएको। हाम्रो कलेजको नाम चाहिँ धौलागिरी पोलिटेक्निक इन्स्टिच्युट, अनि यहाँ चाहिँ हामी पढ्छौँ। पढाइहरू सबै राम्रो छ, प्र्याक्टिकलहरू पनि राम्रो छ, सरहरू पनि राम्रो गरी पढाउनुहुन्छ, बुझाउनुहुन्छ, सिकाउनुहुन्छ, अनि प्र्याक्टिकलहरू पनि धेरै नै राम्रो छ यहाँ। कस्तो छ तिम्रो पारिवारिक स्थिति र खर्च चाहिँ धान्न सक्ने खालको छ? यहाँ खर्च लाग्छ कि लाग्दैन, के छ? यहाँ खर्च चाहिँ ठिकै हो, यतिको ठिक मान्न सक्छ। कति लाग्छ खर्च तिमीलाई वार्षिक? कमलाई मतलब यहाँ बुझाउने भन्नुभयो? हजुर यहाँ बुझाउने चाहिँ हामी हाम्रै हाफ स्कलरसिप हो दलितबाट, अनि त्यसैले
हामीले अरूले 20,000-25,000 बुझाउँछौँ भने हामीले 15,000 जति बुझाउँछौँ वर्षमा. त्यति हुन्छ हाम्रो वर्षमा सबै गरेर 75 हुन्छ बुझाउँछ. जस्तै साथीहरूलाई के भयो यहाँ आउनको लागि चाहिँ के भन्छौ कसरी आउने? 11-12 पढ्दा आए पनि राम्रै हुन्छ, अनि 18 महिनातिर पढेर गयो भने राम्रै हुन्छ, अलिक बुझिन्छ, अलिक सिकिन्छ नि त. अनि त्यहाँ चाहिँ सबै इङ्ग्लिस मिडियम छ, हामी नेपाली मिडियमबाट आएको त अब खासै बुझिन्न नि त. अनि त्यसैले इङ्ग्लिस मिडियम पढेर अलि इङ्ग्लिसमा के ट्यालेन्टहरू अलिक बेस भएको आउन आउँदा राम्रो छ. सिजरिङ गरेर हेरेर यसमा के छ, के डिफेक्ट छ, उनीहरू आफैले हेर्ने लागि पनि सिक्ने पनि र बहुत उत्पादनलाई चाहिँ बजारमा लगेर बेच्नेसम्म एउटा उद्यमीको कन्सेप्ट, इन्टरटेनरको कन्सेप्टमा पनि बग्न खुल्ला. डिसइन्फेक्सनको लागि हो, ए हजुर, बायो पेस्टिसाइड भनेर हामीले यसलाई यो चाहिँ कृषि प्रक्रमा र तिरा अन्तर्गतको एनिमल साइन्सको विद्यार्थीहरूले प्रशिक्षकहरूले गरेको कार्य हो. अहिले हेर्ने पनि बिहानदेखि बेलुकासम्म पालै पालो गरेर हेर्ने पनि सिक्ने पनि कति दिन भयो? 28 दिनको टिका हो. हामीले एउटा साइकल पुरा गरेर यसलाई बजारमा लैजान चाहिँ ठिक गर्छ. तर त्यहाँ एउटा मरेछ खासै यो हाम्रो छुट्टै सेड बनाएर त्यसको स्ट्रक्चरमा गणेर मल पनि बनाउन सकिन्छ. अहिले अहिले चाहिँ हामीसँग त्यो सेड नभएको हुनाले यो भर्मी बेड, भर्मी कम्पोस्टकै लागि बनाइएको बेड हो यो. यसरी खुल्ला राख्दाखेरि चाहिँ खुल्ला भन्छ नि हामीले यसमा चाहिँ माथिबाट अब जस्तो गणेउला राखिसके पछाडि हामीले यसमा गोबर उसले चाहिने खानेकुरा राख्छौँ. त्यसमाथि चाहिँ हामीले यी जुटको बोराहरू छोपेर यसलाई चिसान मेन्टेन गर्ने काम गर्ने हो. अहिले चाहिँ अब हाम्रो मल तयार भइसकेको हुनाले खुल्ला छ, त्यो मल तयार भइसकेको छ होइन, त्यो हाम्रो गोबर राखेको छौँ यसमा, गोबर राखेको छौँ. अहिले यो खाँदै खाँदै गएर तल चाहिँ हाम्रो गणेउलाहरू जति पनि छ यो गणेउला यसले खाँदा खाँदै तल जान्छ, लौलौ यो मल तयार भएको अवस्था हो. अब हामीले मल निकालेपछि फेरि यसलाई चाहिँ हामी अर्को नयाँ गोबर अथवा अरू चिजहरू हामीले राखेर पालन गर्दैछौँ. बाख्रा पनि 14-15 बाख्रा छ, ए हजुर, बाख्रा पनि अब त्यही गर्ने अभ्यास पनि गर्ने. कुन जातको बाख्रा हो सर? हाम्रो एउटा बियाड बोको भनेको बियर बोका चाहिँ हामीले बन्दीपुरबाट हजुर लिएर आएर त्यसलाई नै ए यो चाहिँ पोरजातको बोका हो सर? जातको बोका हो हजुर. यो जति पनि फिमेल बाख्राहरू छ हजुर उनीहरू चाहिँ लोकल प्रजातिको छ यसमा चाहिँ आज उत्पादन बोयर क्रस गरेर 100% त पुऱ्याउन पुऱ्याइसक्नु भयो होइन? यो चाहिँ 75% भन्ने छ सायद यो हजुर होइन 100% हामीले हुर्काउन नसक्ने त्यसलाई नै ल्याएको छ. त्यसपट्टि चाहिँ हाम्रो यो फ्यासिलिटी दोस्रोमा राख्ने भयो यो हजुर. र बेलुकामा चाहिँ हामी यताभित्र भित्र चाहिँ हामीले प्र्याक्टिकलको लागि भनेर चाहिँ अहिलेलाई गर्मी कम्पोस्ट मल पनि तयार गरेको छ ए हजुर हजुर. यो बाख्राको खोर यो है सर? हजुर यो के हो सर? यो चाहिँ खास वाटरमेलन हुनु पहिला पनि लगाएको हजुर हजुर यो वर्ष चाहिँ हामी सक्सेस भएन पानीको कारणले पनि
न त अघिल्लो वर्ष चाहिँ हामी लगभग 3-4 क्विन्टल वाटरमेलन चाहिँ हामीले बिक्री पनि गरेका थियौँ है, पहिलो वर्ष भयो. हजुर. त्यसपछि चाहिँ हामी अहिले सक्सेस भएको छैन, अब फेरि यस्तै छ. र बाँकी चाहिँ यो गिरौला पार्लमेन्ट भएको थियो. यो सबै हाम्रो विद्यार्थीले नै गर्नुभएको हो. हाम्रो विद्यार्थीले नै गर्छन् सबै. हजुर. हामीसँग प्रशिक्षकहरू तर्फका 3 डक्टरहरू. हजुर. र कृषि तर्फका 4 एमएससिएजी प्रशिक्षकहरू हुनुहुन्छ. उहाँले चाहिँ प्रत्यक्ष उहाँहरूको निगरानीमा चाहिँ हाम्रो ती सम्बन्धित प्रशिक्षार्थीहरूले चाहिँ सिक्ने काम गर्ने अब प्रयोगमा अभ्यास गर्ने. ए हजुर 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 हजुर. विद्यार्थीले हजुर प्र्याक्टिसको लागि प्र्याक्टिकलको लागि पनि भनेर हामीले अहिले 2-3 गाईले चाहिँ हामीले दुध नै उत्पादन गरेको छ. हजुर. है हामी लगभग दिनमा 8-9 लिटर अहिले बिक्री गरेर उत्पादन गरेर बिक्री पनि गरिरहेको छ. दुध बजार पठाउनुहुन्छ. दुध चाहिँ हाम्रो एक कम्युनिटीकै वरिपरिको व्यक्तिहरूले यो हाम्रो विद्यार्थीहरूले नै यसको स्याहार सुसार चाहिँ सबै यस्तो छ. उनीहरूले टेक्निकल सपोर्ट हजुर र कहिलेकाहीँ स्याहार सुसार गर्ने अथवा यहाँको चाहिँ टेक्निकल एस्पेक्टको आधारमा उहाँहरू गर्नुहुन्छ र रेगुलर रूपमा चाहिँ यसको सपोर्ट चाहिँ यसको सरसफाइ गर्नेदेखि लिएर हाम्रो 2 कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ. र बाँकी चाहिँ अब यसमा चाहिँ उनीहरूले भ्याक्सिनेसन गर्ने होइन अरू किसिमको प्रकारको अभ्यास चाहिँ त्यो चाहिँ हाम्रो सिक कमाउरोतिर भन्ने कन्सेप्टको आधारमा विद्यार्थी आफैले सुरुवातदेखि नै कल्टिभेसन गर्ने र यसलाई बजारसम्म लाने र त्यसको क्यालकुलेसन गरेर एउटा कार्यविधि छ. त्यसको आधारमा चाहिँ प्रफिट विद्यार्थीलाई अनि संलग्न प्रशिक्षकलाई र शिक्षालयलाई पनि यसले चाहिँ त्यो प्रफिट दिने गरेर चाहिँ काम भइरहेको हो. यसमा अहिले यो हाम्रो 5 सेमेस्टर अथवा 3 वर्षका विद्यार्थीहरूले यो चाहिँ काम भइरहेको छ. है त्यो सँगसँगै भेटनरी तर्फकोले चाहिँ प्लान्ट साइन्स अथवा एनिमल साइन्सतिरकोले चाहिँ पोल्ट्री व्यवसाय सम्बन्धी पनि काम गरिरहेका छन्. त्यो पनि अहिले हामी हेर्छौँ. निरन्तर खोज र खबरदारी.